म चाहिँ अहिले मेरो गराजमा छु अनि गराजमा चाहिँ म यहाँ किनभने मेरो एउटा अब कम्प्रेसर भने इयरसँग सम्बन्धित चाहिँ इयर र इयर फिल्टर छ अनि मेरोमा चाहिँ 410 इयर फिल्टर लाग्ने रहेछ होइन भर्खर मैले अर्डर गरेँ अनि त्यो अनलाइनबाट आइपुग्यो अनि यो अब फाल्कोन भनेको होइन इयर फिल्टर लगाउने ठाउँ चाहिँ यो रहेछ सिम्पल 410 को लिए यसमा चाहिँ 1610 को लिए हुन्छ 2410 को लिए हुन्छ 2416 3410 यी नम्बरहरू छन् है र अनि योले चाहिँ के काम गर्छन् भन्ने कुरो जस्तो क्लियर एयर चाहिएमा अनि तलको 2-3 डिस्ट्रिब्युसन दिएको छ एलर्जी हुनेहरूलाई अरू त्यस्तै केही समस्या हुन्छ भने आफ्नो अनुसारको के छ त्यो अनुसार हेरेर त्यसरी किन्न सकिन्छ अब यो लगाउन जाँदैछु होइन अनि तपाईँहरूलाई पनि हेर्नुहोस् यसो तपाईँहरूलाई आवश्यक पऱ्यो भने साथीहरूलाई पछि कहीँ यस्तो एयर फिल्टरहरू चेन्ज गर्नु पऱ्यो भने यसको थोरै हेर्दा सिम्पलै हुन्छ तर केही नियमहरू यसो मैले जानेको चाहिँ म सिकाउँछु हस् सबभन्दा पहिला त मैले यो यहाँबाट अब यो ताने होइन यो ताने चाहिँ क्लिप छ यो निक्लिने बित्तिकै निक्ल्यो यो निक्लिने बित्तिकै यहाँभित्र फिल्टर छ मैले अहिले यसलाई साइडमा राखेँ अनि अब यसलाई बिस्तारै तान्नुपर्छ तल र माथि मिलाएर बिस्तारै तान्दा पर्ने छ तर मैले तल तान्दा माथि पनि राम्रोसँग आयो यो पुरै नै उ भइसक्यो चाहिँ जस्तो डटी छ होइन यो अनबक्सिङ गरेर हेर्दैछु फिल्टर कस्तो आएको छ होइन अनि फिल्टर चाहिँ यस्तो रहेछ एकदम क्लियर वाइट हेर्नु एकदम राम्रो रहेछ अनि यो इयर चाहिँ कता पार्ने भनेर यहाँ एरो देखाएको छ त्यो एरो चाहिँ म यसलाई फलो गर्छु त्यो हेर्दा सेम छ है दुइटै साइज पनि उतरै छ अनि यो चाहिँ ल हेर्नु यसको यो न्यू हो यो ओल्ड वान म यसलाई पुरै तान्छु होइन यसरी स्पिच यो बन्द भयो अब मैले राखेँ अब यहाँ अलि यता आउँछ अनि यो चाहिँ अब इयर र यो मेसिनमा फर्किनुपर्छ भनेको छ यो इयर अहिले त्यस्तै थियो मैले अहिले पनि देखाएको थिएँ हेर्नुहोस् अब मैले इन्स्टल गरेँ होइन एटलिस्ट मलाई चाहिँ यो अब इन्स्टल गरेपछि चाहिँ 6 महिनाको लागि ढुक्क भयो अनि अब डोर छ के अरे होइन यो गरेर यसको क्लिप छ यो एउटा अनि यो एउटा दुईवटा अरू यस्तो गरेर Done. Thank you.